So hello, good morning everyone. It's me Vijay Upadhyay. मैले चाहिँ तिमीहरूलाई आज तिमीहरूको यो फर्स्ट क्लास सो द्याट्स वाइ तिमीहरूको ग्रुपमा सो मैले के पढाउँछु भने वेभ एन्ड साउन्ड पढाउँछु है। र अब हामी आजबाट चाहिँ तिमीहरूको यो CM2 ग्रुपमा चाहिँ हामी वेभ एन्ड साउन्ड स्टार्ट गर्छौँ आजबाट। र अब तिमीहरूलाई भन्दाखेरि तिमीहरूले जुन पढेको कोर्सेसहरू छ नि, जुन 12 क्लासको स्पेसल्ली 12 क्लासको कोर्सेसहरूमा चाहिँ सबैभन्दा तिमीलाई चाहिँ कन्सेप्चुअल पार्ट भनेको चाहिँ वेभ एन्ड साउन्ड हो है। सबैभन्दा कन्सेप्चुअल पार्ट चाहिँ वेभ एन्ड साउन्ड हो। सो अब हामीले त्यही स्टार्ट गर्छौँ, किन कन्सेप्चुअल पार्टमा अब तिमीहरूले हेर त वेभको कन्सेप्ट यदि क्लियरली बुझ्यौ भने, राम्रोसँग बुझ्यौ भने तिमीले हेर त इभन वेभ अप्टिक्सको कुराहरू पनि राम्रोसँग बुझ्छौ। जस्तो वेभ अप्टिक्स तिमीले पढ्यौ होला, इन्टरफेरेन्स त सजिलै छ हैन, किन म्याक्सिमा किन मिनिमा बन्छ भन्ने पनि बुझ्यौ होला, अथवा एउटा म्याक्सिमा पछि फेरि मिनिमा, फेरि म्याक्सिमा पछि फेरि मिनिमा, मिनिमा पछि फेरि म्याक्सिमा किन अल्टरनेटिभली यसरी बन्छ भन्ने कुराहरू पनि बुझ्यौ होला। म्याक्सिमाबाट मिनिमा आउनु के बाध्यता छ, या मिनिमाबाट फेरि म्याक्सिमा किन आउनु पर्यो, म्याक्सिमा पछि फेरि अर्को म्याक्सिमा किन आउँदैन, एसेट्रा कुराहरू। अब त्यसपछि विद्यार्थीहरूको अल्मलिने पार्ट भनेको सबभन्दा पहिला हेर त डिफ्र्याक्सन। डिफ्र्याक्सनमा हेर त कुरा उस्तै छ, तर डिफ्र्याक्सनमा गएर त झन् धेरै कन्फ्युजन हुन थाल्छ। पोलराइजेसन त्यस्तो गाह्रो छैन हैन। अब त्यो बाहेक स्ट्यान्डिङ वेभ भने के हो, स्टेसनरी वेभ कसरी बन्यो, एसेट्रा कुराहरूको एक्सप्लानेसन चाहिँ नि तिमीहरूलाई बहुत जरुरी छ। सो अब त्यो कुरा चाहिँ एकदम बेसिक फन्डामेन्टल बुझाउने भनेको चाहिँ वेभ नै हो। वेभबाटै हामी बेसिक फन्डामेन्टल चाहिँ बुझेर जान्छौँ है। एकछिन ल, हेर त। सो वाट इज वेभ, हाम्रो डिफिनेसन त्यहीबाट सुरु गर्छौँ। वेभ भनेको के हो? वेभ भनेको हेर त, मिडियामा तिमीले के गर्नु पर्यो भने भाइब्रेसन स्टार्ट गर्नु पर्यो। मिडियामा तिमीले भाइब्रेसन स्टार्ट गर्नु पर्यो र तिमीले मिडियममा जुन भाइब्रेसन क्रिएट गर्छौ त्यो भाइब्रेसन मिडियममा, अथवा त्यसलाई सिम्पली भन्दाखेरि हेर त डिस्टर्बेन्सको प्रोपागेसन, तिमीले क्रिएट गरेको डिस्टर्बेन्सको प्रोपागेसन नै वेभ हो। हेर त यहाँबाट तिमी बोलिरहेछौ, मान तिम्रो फ्रिक्वेन्सी कति छ भने एकछिनलाई मान 300 हर्ज छ, तिम्रो फ्रिक्वेन्सी 300 हर्ज छ भने अब तिम्रो भोकल कर्डले जुन साउन्ड जेनेरेट गर्छ त्यसले यो एयर अथवा ग्यास मिडियममा के गर्छ, भाइब्रेसन क्रिएट गर्छ अथवा डिस्टर्बेन्स क्रिएट गर्छ। त्यो डिस्टर्बेन्स एउटा मलिकुलबाट अर्को मलिकुल, अर्को मलिकुलबाट अर्को मलिकुल, अर्को मलिकुलबाट अर्को मलिकुल, यसरी डिस्टर्बेन्स ह्यान्डेड भएर एउटा पोइन्टबाट हेर त अर्को पोइन्टसम्म पुग्नलाई चाहिँ हामी के भन्छौँ भने द्याट वी कल द वेभ, त्यसलाई हामी चाहिँ वेभ भन्छौँ। हेर त यसको एकदम फिक्स मार्क्स हुँदैन, एकदमै मार्क्स हुँदैन, कम्तीमा 3टा क्वेसन चाहिँ आउनुपर्छ है साउन्डबाट। अहिले अब यस्तै ट्रेन्ड देखिया छ, फिक्स मार्क्स चाहिँ हुँदैन है, कम्तीमा 3टा क्वेसन चाहिँ आउनुपर्छ। सो यसलाई हामी वेभ भनेर भन्छौँ। अब यसको वेभको एक्जाम्पलहरू के छ त, थुप्रै छ। तिमीले पानीमा हेरेर त एउटा ढुङ्गा खसाल्यो या ड्रप भयो, यहाँनिर डिस्टर्बेन्स क्रिएट हुन्छ। अब यो डिस्टर्बेन्स एउटाबाट अर्को पार्टिकल, अर्कोबाट अर्को पार्टिकल, अर्कोबाट अर्को पार्टिकल, एज ए रिजल्ट कहाँसम्म पुग्छ भने यो किनारासम्म पुग्छ, वाटर रिपलको फर्ममा। यो पनि एउटा डिस्टर्बेन्सको प्रोपागेसन हो। तिमीले अब एउटा टेबल छ घरमा भने टेबललाई तिमीले एकचोटि हातले हिर्कायो, टेबललाई तिमीले ब्याङ गर्यो भने हेर त त्यो डिस्टर्बेन्स एउटा एन्डबाट अर्को एन्डसम्म पुग्छ। तिमीले टेबललाई ब्याङ गर्यो भने त्यो डिस्टर्बेन्स एउटा एन्डबाट अर्को एन्डसम्म पुग्छ, त्यो पनि तिम्रो वेभको प्रोपागेसन हो हैन। गिटार बजायो, गिटारको स्ट्रिङलाई भाइब्रेट गर्यो, अथवा चाहिँ नि तिमीले मादल बजायो, त्यो सबै डिस्टर्बेन्सको प्रोपागेसन हो। तिमीले इभन तिमीहरूले चाहिँ नि हेर त अर्थक्वेक जेनेरेट भयो, जहाँबाट इपिसेन्टरबाट चाहिँ डिस्टर्बेन्स स्टार्ट हुन्छ या जहाँ इपिसेन्टरबाट चाहिँ अर्थक्वेक जेनेरेट हुन्छ त्यहाँबाट अर्थको सर्फेसमा चाहिँ के हुन्छ भने वेभको प्रोपागेसन हुन्छ, त्यो पनि डिस्टर्बेन्सको प्रोपागेसन हो। अझ आज हाम्रो फर्स्ट क्लास है, यो सबै त्यही फिगर हो।
आज हाम्रो फर्स्ट क्लास। अब हामीले आज वेबलाई कसरी डिफाइन गर्छौं, एक्चुअली वेब भने के हो, आज हाम्रो इन्ट्रोडक्टरी पार्ट चाहिँ हामी बुझ्ने प्रयत्न गर्छौं है। वेब भने के हो र आज हामी इन्ट्रोडक्टरी पार्ट चाहिँ बुझ्ने प्रयत्न गर्छौं है त। अब वेब दुई किसिमको हुन्छ, एउटा मेकानिकल वेब हुन्छ, एउटा नन मेकानिकल वेब हुन्छ है। वेब दुई किसिमको हुन्छ, एउटा मेकानिकल वेब हुन्छ, एउटा नन मेकानिकल वेब हुन्छ। अहिले हामी नन मेकानिकल वेबको बारेमा कुरा बुझ्दैनौँ, अहिले एकछिनपछि बुझ्छौँ। हामीले पढ्नु खोजेको टपिक चाहिँ के हो भने साउन्ड वेभ हो। हामीले पढ्न खोजेको टपिक चाहिँ प्रोपागेसन अफ साउन्ड हो। जसलाई मिडियम चाहिन्छ, वेभ प्रोपागेसन हुनलाई जसलाई मिडियम चाहिन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ भने, हेर त, जसलाई मिडियम चाहिन्छ त्यसलाई चाहिँ हामी मेकानिकल भन्छौँ। अब खासमा के हुन्छ वेभ प्रोपागेसनको मेकानिजम भने, हेर त, यहाँ मान वेभ यो डाइरेक्सनमा प्रोपागेसन हुँदैछ, यहाँनिर एउटा पार्टिकललाई तिमीले डिस्टर्बेन्स क्रिएट गर्यो, पार्टिकललाई तिमीले ट्रान्सभर्सली डिस्टर्बेन्स क्रिएट गर्यो, अथवा यो पार्टिकल टु एन्ड फ्रो यसरी असिलेट हुनेवाला छ। यो पार्टिकल गिटारको स्ट्रिङलाई तिमीले प्लकिङ गरे जस्तै यो एक भन्ने पार्टिकलले डिस्टर्बेन्स दुई भन्ने पार्टिकललाई दिन्छ, दुईले तीन भन्ने पार्टिकललाई दिन्छ, तीनले चार भन्ने पार्टिकललाई दिन्छ, र थ्रु द मिडियम चाहिँ डिस्टर्बेन्सको प्रोपागेसन हुन्छ। त्यही भएर त्यसलाई हामी वेभ भनेर भन्छौँ। मिडियमको पार्टिकल हिँड्ने होइन है, मिडियमको पार्टिकल टु एन्ड फ्रो ओसिलेट हुने होइन, मिडियमको पार्टिकल एकै ठाउँमा बसिरहने हो, एकै ठाउँमा बसेर टु एन्ड फ्रो भाइब्रेसन हुने हो। तर यसले गर्दाखेरि डिस्टर्बेन्स यसलाई दिन्छ, यसले यसलाई दिन्छ, यसले यसलाई दिन्छ। अब मैले अघि नै भनिसकेँ नि, हेर त, डिस्टर्बेन्सको प्रोपागेसन भने के हो त, डिस्टर्बेन्सको प्रोपागेसन भने के हो त, एनर्जीको फ्लो हो। हेर त, एनर्जी प्रोपागेट्स इन द फर्म अफ डिस्टर्बेन्स। हेर त, मैले अघि नै हेर त अर्थक्वेकको एक्जाम्पल लिए नि, जहाँबाट इपी सेन्टर छ त्यो इपी सेन्टरबाट कहाँनिर आइपुग्छ भने, हेर त, अर्थक्वेक हाम्रो यहाँसम्म आइपुग्छ, 100 किलोमिटर टाढा जान्छ, 200 किलोमिटर टाढा जान्छ, त्यो भनेको एनर्जीको फ्लो हो। त्यही भएर एनर्जी चाहिँ प्रोपागेट हुन्छ। अब यो एउटा चाहिँ नि तिमीहरूलाई हेर त, कुनै पनि मिडियममा वेभको प्रोपागेसन कस्तो हुन्छ भनेर यो बुझाउनको लागि मैले एउटा सानो एउटा चाहिँ यो एक्सप्लेनेसन गरेको छु। अब तिमीहरूलाई हामीलाई बुझ्न, जान्न, पढ्न सबभन्दा सजिलो हामी ट्रान्सभर्स वेभ हुन्छ, लङ्गिट्युडनल हुँदैन। जस्तो इक्जाम्पल, हाम्रो हेर त, स्ट्रिङमा त तिमीले नोड एन्टी नोड देखाउँदा त यसरी देखायो, स्ट्रिङको भाइब्रेसन स्ट्रिङमा त पार्टिकल ट्रान्सभर्सली भाइब्रेट हुन्छ, यसरी तलमाथि भाइब्रेट हुन्छ। तर हेर त, तिमीले ओपन पाइप या क्लोज पाइपमा पनि तिमीले वेभ देखाउँदा त यसरी नै देखायो। यो के को रिप्रेजेन्टेसन हो, यो रिप्रेजेन्टेसन ट्रान्सभर्सको हो, लङ्गिट्युडनलको होइन। तर याद गर, तिमीले फ्लुट बजायो अथवा कुनै पनि इयरवाला इन्स्ट्रुमेन्ट बजायो भने त्यहाँ भाइब्रेसन लङ्गिट्युडनली हुन्छ। अब के यहाँ यो लङ्गिट्युडनली रिप्रेजेन्ट गर्न सम्भव छ त भन्दा लङ्गिट्युडनली रिप्रेजेन्ट गर्न सम्भव छैन, लङ्गिट्युडनली रिप्रेजेन्ट गर्न सम्भव छैन। सो त्यही भएर लङ्गिट्युडनली रिप्रेजेन्ट गर्न सम्भव नभएको हुनाले हामीले ट्रान्सभर्सको फर्ममै देखाउँछौँ है। सो तिमीले यो कुरा बुझ्दै जान्छौ। र अब एकचोटि कन्सियस भएर हेर है, मैले के बताउँदैछु ध्यान दिएर हेर, एकचोटि एकदमै फुल कन्सियस भएर हेर। यो एउटा मेकानिजम बुझ्यौ भने तिमीले वेभको प्रोपागेसनको मेकानिजम एक्ज्याक्टली बुझ्यौ है त। ल हेर त, तिमीलाई वेभको प्रोपागेसनको मेकानिजम हेर त, मैले यहाँ देखाउँछु, मेरोलाई चाहिँ पोइन्टलाई फलो गर। यहाँ मैले लेख्नु केही पनि पर्दैन, एकदम सजिलो छ। मिडियममा एकछिनलाई मान 9वटा पार्टिकल छ, 9वटा पार्टिकल, त्यो 9वटा पार्टिकल सबै केमा छन् भने इक्वल डिस्टेन्समा छन्, 1 बाट 2, 2 बाट 3, सबै इक्वल डिस्टेन्समा छन्। यहाँ 8वटा इक्वल ग्याप छ। सपोज 1 बाट 9 मा पुग्नलाई क्यापिटल टी बराबरको टाइम लाग्छ, 1 बाट 9 मा पुग्नको लागि क्यापिटल टी बराबरको टाइम लाग्छ भने 1 बाट 2 मा डिस्टर्बेन्स पुग्न त t/8 टाइम लाग्छ। अब मैले के गरेँ भने 1 भन्ने पार्टिकललाई मैले ओसिलेट गर्न सुरु गरेँ, ओसिलेट गर्न सुरु गरेँ, मैले मासतिर प्लकिङ गर्ने कुरा बुझ है। मैले मासतिर प्लकिङ गर्ने भने यो 1 भन्ने पार्टिकल दुईचोटिमा एक्सट्रिम पोजिसनमा पुग्छ। यो ग्याप इक्वल छैन है, यो मैले नेटको फिगर हो, यो ग्याप इक्वल छैन। यहाँबाट यहाँदेखि जति ग्याप छ यहाँदेखि यहाँसम्म त्यति ग्याप हो। तिमी आफ्नो सेल्फ अन्डरस्टुड बुझ्ने है कि आफैले सेल्फ अन्डरस्ट्यान्डिङ गर्ने। यहाँदेखि यहाँसम्म जति ग्याप हो, यहाँदेखि यहाँसम्म त्यति नै ग्याप हो, यहाँदेखि यहाँसम्म त्यति नै ग्याप हो। त्यही भएर हेर त, तिमीले 1 भन्ने पार्टिकललाई प्लकिङ गर्ने बित्तिकै 1 भन्ने पार्टिकल के हुन्छ, लिफ्ट हुन्छ भनेर सम्झिने। तर 1 लिफ्ट हुने बित्तिकै के हुन्छ, 2ले डिस्टर्बेन्स एक्सपिरियन्स गर्छ।
किन एक्सपिरियन्स गर्छ भने 1 र 2 को बीचमा के हुन्छ इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन हुन्छ त्यो इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन 1 र 2 के छ हात समातेर बसेको छ बुझ तिमीहरू दुईजना हात समातेर बसेका छौ भने हेर त एउटाले स्वाट माथि तान्ने बित्तिकै अर्को पनि लड्छ त्यही भएर तिमीले दुईजना हात समातेर बसेका छौ त्यही भएर हेर त यो डिस्टर्बेन्स तिमीले हेर त यो माथि जाने बित्तिकै दुईले डिस्टर्बेन्सलाई एक्सपिरियन्स गर्छ अब यो एक अझै माथि जाने क्रममा छ भनेर सम्झ अझै माथि जाने क्रममा छ यो एक एक्सट्रिम पोजिसनमा पुग्छ अब एक कहाँसम्म पुग्छ भन्दा एकलाई तिमीले ओसिलेट गर्नको लागि तिमीले एक्सटर्नल फोर्स कति एप्लाई गर्यौ तिमीले कहाँसम्म पुग्छ भन्दा तिमीले एक्सटर्नल फोर्स कति एप्लाई गर्यौ त्यो एक्सटर्नल तिमीले एप्लाई गरेको फोर्स बराबर हेर त इलास्टिक मिडियमको रिस्टोरिङ फोर्स नभएसम्म यो इलास्टिक मिडियमको रिस्टोरिङ फोर्स नभएसम्म यो अपलिफ्ट हुन्छ रिस्टोरिङ फोर्स अपलिफ्ट हुन्छ र एक माथि पुग्ने बित्तिकै यहाँ है एक माथि पुग्ने बित्तिकै अब के हुन्छ दुई पनि लिफ्ट हुन थाल्छ अघि नै दुई आफ्नो मेन पोजिसनमा बसेको थियो अब दुई लिफ्ट हुन थाल्छ र दुई लिफ्ट हुने दुईले आफ्नो ठाउँ छोड्ने बित्तिकै डिस्टर्बेन्स 3 भन्ने पार्टिकलले एक्सपिरियन्स गर्छ अब हेर के एक भन्ने पार्टिकल सधैँ गई गर्छ गर्दैन किन एक भन्ने पार्टिकलसँग अर्को एउटा एकदमै इम्पोर्टेन्ट प्रपर्टी छ हाम्रो फिजिक्सको त्यो प्रपर्टिजको नाम के हो त भने हेर त इलास्टिसिटी हो त्यो प्रपर्टिजको नाम चाहिँ इलास्टिसिटी हो हेर त यो प्रपर्टिजको नाम चाहिँ इलास्टिसिटी हो एक भन्ने पार्टिकल अपलिफ्ट रह्यो अनि त्यो इलास्टिसिटी भन्ने प्रपर्टीले एकलाई त्योभन्दा माथि जान दिँदैन त्यही भएर फेरि यसलाई ब्याक टु कहाँ ल्याउँछ मेन पोजिसनमा ल्याउँछ अथवा मेरो यति कुराबाट तिमीले के भन्यो भने बुझ्नु पर्यो भने कम्तीमा मेन पोजिसनमा रिस्टोर हुनको लागि इलास्टिसिटी चाहिन्छ विदाउट इलास्टिसिटी मेन पोजिसनमा आउँदैन त्यही भएर मिडियमसँग चाहिने एउटा इसेन्सियल प्रपर्टिज भनेको के हो त इलास्टिसिटी हो यो इलास्टिसिटी बल्क मोडुलस हुन सक्छ यो इलास्टिसिटी यंग्स मोडुलस हुन सक्छ यो इलास्टिसिटी मोडुलस अफ रिजिडिटी पनि हुन सक्छ अब यो केसमा हेर अब हेर त फोर्थ केसमा हेर यो एक भन्ने कति यहाँ त बुझिहाल्छौ यहाँ 0 टाइम लाग्यो यहाँ t/8 टाइम लाग्यो यहाँबाट दुईटा t/8 मतलब t/4 टाइम लाग्यो यहाँ 3 वटा t/8 मतलब 3t/8 लाग्यो अब एक यहाँ पुगिसकेपछि के हुन्छ भने एक फर्केर फेरि कहाँ आउँछ मेन पोजिसनमा आउँछ एक फर्केर मेन पोजिसनमा आउँछ यो मेन पोजिसनमा आउँदा एक ब्याक टु मेन पोजिसनमा आउँछ दुई त एक्सट्रिममा पुगिसकेको छ हेर दुई फर्केर फेरि कहाँ आउँछ तल आउँछ तल झर्छ तर 3 कहाँ छ एक्सट्रिम पोजिसनमा जाने क्रममा छ ध्यान देऊ 3 एक्सट्रिम पोजिसनमा जाने क्रममा छ त्यसको 3 के हुन्छ अपलिफ्ट हुन्छ फेरि 4 मा डिस्टर्बेन्स एक्सपिरियन्स गर्छ यो केसमा अब एक मेन पोजिसनमा आइसकेपछि दुई पनि तल झर्छ 3 एक्सट्रिम पोजिसनमा पुगेर फर्किने क्रममा छ 4 एक स्टेप माथि लिफ्ट हुन्छ र डिस्टर्बेन्स कतिमा हुन्छ 5 भन्ने पार्टिकलमा डिस्टर्बेन्स पुग्छ कुरा बुझ अब यहाँ दुईटा कुरा बुझ्नु पर्यो के कुरा बुझ्नु पर्यो भने हेर त के त्यो एक भन्ने पार्टिकल अब यहाँ चुप्पो लाएर बस्छ बस्दैन एक भन्ने पार्टिकलसँग अर्को एउटा छ त्यो भनेको के छ इनर्सिया छ र त एक भन्ने पार्टिकलसँग के छ इनर्सिया छ त्यो इनर्सियाको कारणले गर्दा एक भन्ने पार्टिकल के छ आफ्नो मेन पोजिसनमै बसिरहन्छ एक भन्ने पार्टिकल इनर्सियाको कारणले एक भन्ने पार्टिकल मेन पोजिसनमै चुप्पो लाएर बसिरहन्छ बस्दैन यो कहाँ जान्छ सुट आउट भएर फेरि तल जान्छ टु एन्ड फ्रो ओसिलेट हुन त यो सुट आउट भएर फेरि तल जानु परेन त्यही भएर हेर त कम्तीमा मिडियममा वेभ जेनेरेट गर्न मिडियमसँग दुईटा प्रपर्टी चाहिन्छ एक नम्बरमा इलास्टिसिटी चाहिन्छ दुई नम्बरमा के चाहिन्छ इनर्सिया चाहिन्छ त्यही भएर हामीले हेर त भेलोसिटी अफ वेभको फन्डामेन्टल फर्मुला नै यसरी डेभलप गर्छौं एउटा इलास्टिक फ्याक्टर एउटा इनर्सियल फ्याक्टर यो हामीले कहीँबाट डिराइभ गराएन यो डाइमेन्सनली प्रुभ गर्न सकिन्छ यो इम्पेरिकल रिलेसन हो यो डिराइभ गर्न आउने रिलेसन होइन सिधै पर्सनल भनेर पढ्ने रिलेसन हो अब मिडियममा कम्तीमा टु एन्ड फ्रो ओसिलेट हुनको लागि इनर्सिया र इलास्टिसिटी छ भने टु एन्ड फ्रो ओसिलेट हुन्छ नत्र हुँदैन अब एक्जाम्पल दिउँ जस्तो तिमीले घरको फ्लोरमा तिमी उफ्रियौ एकचोटि जुरुक्क उफ्रियौ भने र त फ्लोर भरि के हुन्छ ट्रान्सफर हुन्छ भाइब्रेसन ट्रान्सफर हुन्छ फ्लोर भरि तिम्रो तलको मान्छेले सुन्छ माथिको मान्छेले सुन्छ हैन तर तिमीले अब भित्तामा एउटा हाम्रो बोर्ड छ व्हाइट बोर्डलाई तिमीले एकातिर चाहिँ नि ब्याङ गर्यो भने के हुन्छ डिस्टर्बेन्स व्हाइट बोर्डबाट प्रोपागेट हुन्छ पुरै बोर्ड हल्लिन्छ तर
किन हल्लिन्छ भन्दा बिकज बोथ इलास्टिसिटी एन्ड इनर्सिया। तर तिमीले हेर त बालुवाको थुप्रोमा समुद्रको किनारमा गएर तिमीले उफ्रियो भने फ्लोरमा भाइब्रेसन ट्रान्सफर हुन्छ? हुँदैन। किन हुँदैन भने नो इलास्टिसिटी नो इनर्सिया। अब तिमीले एउटा तिमीसँग पिठोको बोरा छ, पिठोको बोरामा तिमीले हमरले टक्क हिर्काइदियो भने अर्को एन्डमा भाइब्रेसन ट्रान्सफर हुन्छ? हुँदैन। तर त्यही पिठोको बोराको ठाउँमा तिमीले एउटा आइरनको ब्लक छ भने आइरनको ब्लकमा तिमीले एउटा एन्डमा ब्याङ गर्यो हमरले भने भाइब्रेसन ट्रान्सफर हुन्छ हुँदैन? इज द्याट क्लियर? त्यही भएर कम्तीमा मिडियममा वेभ प्रोपागेसन हुनलाई मिडियममा के चाहिन्छ? इलास्टिसिटी र एनर्सिया चाहिन्छ। यति त बुझ्यौ। अब यो एक भन्ने पार्टिकल कहाँ आयो त? मेन क्वेसनमा आयो, ध्यान दिऊ। एक भन्ने पार्टिकल मेन क्वेसनमा आयो। अब यसले कति ओसिलेसन कम्प्लिट गर्यो? हाफ ओसिलेसन कम्प्लिट गर्यो। याद गर है, हाफ ओसिलेसन बराबर टी बाई टाइम। यसले हाफ ओसिलेसन कम्प्लिट गर्यो। यो हाफ ओसिलेसन बराबरको एंगल कति त? पाई एंगल। त्यही भएर यो हेर त, यहाँ हामीले पाई किन लेख्यौं? यसको अर्थ बुझ। यहाँ हामीले पाई, यहाँ हामी पाई बाई 2 लेख्छौं। किन लेख्छौं भने एक र यो फिफ्थ भन्ने पार्टिकल एकैचोटि ओसिलेट हुने होइन। एक र फिफ्थ भन्ने पार्टिकल एकैचोटि भाइब्रेट हुने होइन। एक भन्ने पार्टिकल भाइब्रेट हुन्छ, बल्ल एकछिनपछि फिफ्थ भन्ने पार्टिकल भाइब्रेट हुन्छ। एक भन्ने पार्टिकल भाइब्रेट हुन्छ, बल्ल एकछिनपछि फिफ्थ भन्ने पार्टिकल भाइब्रेट हुन्छ। एकछिनपछि भने के हो? कति टाइम पछि? टी बाई 2 टाइम पछि। कति टाइम पछि? टी बाई 2 टाइम पछि। एकछिनपछि भने डिस्टेन्सको हिसाबले यो कति हो? मैले यहाँ लेखेको छ नि, यो ल्याम्डा बाई 2 हो। एउटा कम्प्लिट क्रेस्ट फर्मेसन भएको छ, यो ल्याम्डा बाई 2 हो हैन? एकछिन पछि भाइब्रेसन हुन्छ र एंगलको हिसाबले कति पछि हुन्छ? पाई पछि। मेरो कुरा बुझ है। एकछिन पछि भाइब्रेसन हुन्छ, एकछिन पछि टाइमको हिसाबले टी बाई 2 टाइम पछि, डिस्टेन्सको हिसाबले ल्याम्डा बाई 2 पछि र एंगलको हिसाबले पाई पछि। कुरा बुझ न, एंगलको हिसाबले पाई पछि। सो दैट्स व्हाई यो। अब तिमीले हेर त, एउटा वान कम्प्लिट पछिको सिनारियो कस्तो होला त? मैले फेरि यो तल गएर माथि फर्केर आयो भन्ने सेन्सले वान कम्प्लिट सिनारियोमा पछि अब डिस्टर्बेन्स कहाँ पुग्छ? 9 भन्ने पार्टिकलमा पुग्छ। बुझ है, वान कम्प्लिट सिनारियो पछि। सो यो एक भन्ने पार्टिकलले वान ओसिलेसन कम्प्लिट गर्यो। वान ओसिलेसन कम्प्लिट गर्न टाइम कति लाग्यो? टी टाइम लाग्यो। बुझ्या छौ? एक कम्प्लिट ओसिलेसन। तर त्यो टी टाइममा डिस्टर्बेन्स एकबाट कहाँ पुग्यो? 9 भन्ने पार्टिकलमा पुग्यो। त्यो टी टाइममा डिस्टर्बेन्स एकबाट कहाँ पुग्यो? 9 भन्ने पार्टिकलमा पुग्यो। र वान कम्प्लिट ओसिलेसन बराबरको एंगल कति त? 2 पाई। त्यही भएर 1 र 9 को बीचमा एंगलको डिफरेन्स कति छ? 2 पाई। त्यसैले हामी पछि फेज डिफरेन्स भनेर भन्छौं। फेरि एकचोटि बुझ। हेर त, तिमीलाई एक पछि 9 भन्ने पार्टिकल के हुन्छ? एकछिन पछि भाइब्रेसन हुन्छ। एकछिन पछि भाइब्रेसन हुन्छ। एकछिन पछि भने कति? एकछिन पछि भने हेर त, टी टाइम पछि, यो क्यापिटल टी टाइम पछि, डिस्टेन्सको हिसाबले कति? ल्याम्डा पछि र एंगलको हिसाबले कति? 2 पाई हो। त्यही 2 पाईलाई वी कल द फेज डिफरेन्स। याद गर है, त्यही 2 पाईलाई हामी फेज डिफरेन्स भन्छौं। र यो फिगरमा तिमीले हेर त, यो एक्स भनेको हाम्रो डाइरेक्सन अफ प्रोपागेसन छ, वाई भनेको डाइरेक्सन अफ चाहिँ के छ? भाइब्रेसन छ। त्यही भएर तिमीले वेभको इक्वेसन कसरी लेख्छौ? हेर त, वाई इज इक्वल टु तिमीले हेर त ए साइन ओमेगा टी, ए साइन ओमेगा टी मात्र लेख्छौ नि, अनि माइनस केएक्स लेख्छौ नि। लेखा इक्वेसन याद छ? यो इक्वेसन कसरी आयो यसको डिटेल त म पछि बनाउला। तर यो एक्स ले के रिप्रेजेन्ट गर्छ भने डाइरेक्सन अफ प्रोपागेसनलाई रिप्रेजेन्ट गर्छ। यो वाई ले केलाई रिप्रेजेन्ट गर्छ भने डाइरेक्सन अफ भाइब्रेसनलाई रिप्रेजेन्ट गर्छ। अथवा फिगरमा एकदम मस्त क्लियर छ, यो भनेको ट्रान्सभर्स वेभ हो। कुरा बुझ है। हेर त, वाई र एक्स के छ? परपेन्डिकुलर छ। बुझ्छौ नि, वाई र एक्स परपेन्डिकुलर छ। त्यही भएर एउटा डाइरेक्सन अफ भाइब्रेसन हो, एउटा डाइरेक्सन अफ प्रोपागेसन हो। कुरा बुझ्यो है। अब यसको डिटेल कस्तो हुन्छ? यस्तो हुन्छ। हेर यसको डिटेल हेर त, एउटा पार्टिकल, यो एक भन्ने पार्टिकल 0 भन्ने पार्टिकल हिँड्ने होइन। यो 0 भन्ने पार्टिकल के हुन्छ भने हेर त, आफ्नै ठाउँमा बसेर मस्तसँग ओसिलेट हुने हो। आफ्नै ठाउँमा बसेर माथि जान्छ, तल आउँछ। तर एकले डिस्टर्बेन्सलाई 2 लाई प्रोपागेट गर्छ, 2 ले 3 लाई, 3 ले 4 लाई, 4 ले 5 लाई। तर राम्रोसँग हेर है त, एउटा वान कम्प्लिट ओसिलेसनमा के हुन्छ? एउटा क्रेस्ट फर्मेसन हुँदो रहेछ। मैले अघिनको फिगरमा एकचोटि ब्याक गरेँ है त। हेर त, यो हाफ ओसिलेसनमा एउटा क्रेस्ट बन्यो। यहाँ हेर त,
कम्प्लिट क्रेस्ट भयो। अब एनदर हाफ ओसिलेसनमा के हुन्छ, अघि न बनेको क्रेस्ट यहाँनिर पुगेर सर्यो नि त। अघि न यो क्रेस्ट कहाँनिर थियो, अघि न यो क्रेस्ट यहाँनिर थियो। मैले एउटा ग्रिनले देखाउँछु हेर त। अघि न सुरुमा हाफ ओसिलेसनमा यो क्रेस्ट यहाँनिर थियो। अब अर्को हाफ ओसिलेसनमा त यो क्रेस्ट यहाँनिर सर्यो, अनि यहाँनिर के भयो त, नयाँ ट्रफ बन्यो। त्यसकारण आएर त एभ्री हाफ ओसिलेसनमा के हुन्छ, एउटा क्रेस्ट बन्छ, एउटा ट्रफ बन्छ, र क्रेस्ट र ट्रफ अगाडि हुन्छ। अब यो फिगरमा जस्तो मैले तिमीलाई के यो त बुझाउन लेख्या, तिमीले पार्टिकल त ओसिलेट भएको देख्ने होइन, पार्टिकल त टु एन्ड फ्रो भाइब्रेसन भएको देख्ने होइन। तिमीले त के देख्छौ भने हेर त, एभ्री हाफ साइकलमा क्रेस्ट बनिरहेछ, एभ्री हाफ साइकलमा ट्रफ बनिरहेछ, क्रेस्ट पनि अगाडि बढिरहेछ, ट्रफ पनि अगाडि बढिरहेछ। तिमीले देख्ने त्यही हो, क्रेस्ट पनि अगाडि बढिरहेछ, ट्रफ पनि अगाडि बढिरहेछ। क्रेस्ट र ट्रफ दुइटै के हुन्छ, अगाडि हिँड्छ। क्रेस्ट र ट्रफ दुइटै अगाडि हिँड्छ है, क्रेस्ट र ट्रफ दुइटै अगाडि हिँड्छ। त्यही भएर यसैलाई वेभ भनिन्छ है। जस्तो वा पानीमा तिमीले ढुङ्गा फसाल्यौ, तिमीले देख्ने त रिपल हो नि, मेरो कुरा राम्रोसँग बुझ। तिमीले देख्ने रिपल हो, तिमीले त्यो मलिकुल तल माथि भएको देख्दैनौ। तिमीले के हुन्छौ, एभ्री हाफ साइकलमा एउटा रिपल आइरहेछ, त्यो रिपल अगाडि बढिरहेछ, फेरि रिपल आउँछ। सरी, वान साइकलमा, किनभने तलको ट्रफ भन्ने हुँदैन, एउटा रिपल तिमीले एभ्री वान साइकलमा एउटा रिपल आउँछ, रिपल अगाडि बढ्छ, रिपल अगाडि बढ्छ, हो त्यसैले नै हामी वेभ भनियो। र अब यो फिगरमा तिमीले के देख्यौ हेर त। यो फिगरमा फ्रिक्वेन्सी सेम, नम्बर अफ ओसिलेसन पर सेकेन्ड, हरेक पार्टिकलको फ्रिक्वेन्सी सेम है, र हरेक चोटि बन्ने वेभलेन्थ पनि के हो त, सेम, टाइम पिरियड अफ भाइब्रेसन पनि सेम। यदि वेभले आफ्नो एनर्जी लस गर्दैन भने एम्प्लिट्युड पनि सेम। क्लियर छ है सबैले, हेर त, फ्रिक्वेन्सी सेम, वेभलेन्थ सेम, टाइम पिरियड अफ भाइब्रेसन सेम। यदि वेभले आफ्नो एनर्जी लस गर्दैन भने के हो त, एम्प्लिट्युड पनि सेम। र हेर त, यो जुन डाइरेक्सनमा हिँडिरहेछ नि, यो हामीले भेलोसिटी अफ वेभ भन्छौँ, जुन ल्याम्डा एफ हो, यो डाइरेक्सनमा भेलोसिटी अफ वेभ भन्छौँ। अनि यो डाइरेक्सनमा पार्टिकल जुन तलमाथि ओसिलेट गरेका छौँ नि, त्यसलाई हामी पार्टिकल भेलोसिटी भनेर भन्छौँ। पार्टिकल भेलोसिटी, यो पार्टिकल भेलोसिटी कसले दिन्छ, एसएचएम को इक्वेसनले दिन्छ। अथवा एसएचएम मा तिमीले जे लेख्छौ नि, याद गरेछ, हेर त, ओमेगा रुट ओभर ए स्क्वायर माइनस ओमेगा वाई स्क्वायर भनेर तिमीले लेख्यौ नि, हेर त। र पार्टिकल भेलोसिटी के हुन्छ, म्याक्सिमम हुन्छ। पार्टिकल भेलोसिटी म्याक्सिमम हुन्छ, त्यो म्याक्सिमम पार्टिकल भेलोसिटी भने के हुन्छ, ओमेगा ए हुन्छ। त्यही भएर यसलाई हामी के भन्छौँ भने पार्टिकल भेलोसिटी भनेर भन्छौँ। दिस थिङ इज नोन एज द पार्टिकल भेलोसिटी है, यसलाई हामी पार्टिकल भेलोसिटी भनेर भन्छौँ। सो यही कुरा हो, बुझाउने कुरा। अब यसमा भएका केही फन्डामेन्टल फ्याक्टहरू जानौँ। त्यही भएर तिमीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, हेर त, वेभ एउटा एक दुईटा कुरा बुझ। तिमीले वेभ प्रोपागेट हुँदाखेरि हेर त, यदि ड्याम्प हुँदैन भने, हामी अहिले ड्याम्पिङको केस गरिरहेको छैनौँ है, त्यसको पालो आउँछ नि फेरि। आजै सबै क्वेसन कहाँ भ्याइन्छ, क्वेसन रेज नगर। यदि वेभ ड्याम्पिङ हुँदैन भने हेर त, तिमीलाई के कुरा सेम हुँदो रहेछ। यदि वेभ ड्याम्पिङ हुँदैन भने तिमीलाई फ्रिक्वेन्सी सेम, वेभलेन्थ सेम, टाइम पिरियड अफ सेम। यो त ड्याम्पिङ भए नि नभए पनि यो त सेम हुन्छ, डाउटै नगर। तर वेभ ड्याम्प भयो भने एम्प्लिट्युड लस हुन्छ, त्यति मात्र हो। यो हामी एम्प्लिट्युड लस हुन्छ भन्ने कुरा फेरि इन्टेन्सिटीमा गएर फेरि एकचोटि राम्रोसँग पढ्छौँ। अनि भेलोसिटी पनि सेम, यो वेभको भेलोसिटी भन्ने कुरा यसरी हेर है। ल, अब यसमा भएका एक फन्डामेन्टल फ्याक्टरहरू जानु। हेर त, 30 सेकेन्डमा पार्टिकलले के गर्दो रहेछ, वान असिलेसन गर्दो रहेछ। यसमा कन्फ्युज छैन। हेर त, 30 सेकेन्डमा पार्टिकलले वान असिलेसन गर्छ, 1 सेकेन्डमा यसले टी असिलेसन गर्छ। यो भनेको के हो, नम्बर अफ ओसिलेसन पर सेकेन्ड। के हो रे, नम्बर अफ ओसिलेसन पर सेकेन्ड। यसैले हामी फ्रिक्वेन्सी भनेर भन्ने। अब फ्रिक्वेन्सी डिपेन्ड्स अन सोर्स नट अन मिडियम। यसको कुरा एकदम राम्रोसँग जान है। फेरि म अगाडिको ब्याक पेजमा गएँ। फ्रिक्वेन्सी बारेमा तिमीले सिक्नुपर्ने कुरा के हो त, हेर त, तिमीले फ्रिक्वेन्सीको बारेमा सिक्नुपर्ने कुरा सबभन्दा पहिला, जस्तो यो मेरो ट्युनिङ फोर्क याद गर। यो ट्युनिङ फोर्कमा फ्रिक्वेन्सी 256 हर्ज लेख्या हुन्छ। यसको अर्थ के भने हुन्छ, यो ट्युनिङ फोर्कलाई तिमीले हेर त, जुनसुकै मिडियममा ब्याङ गर, जुनसुकै मिडियममा, चाहे वाटरमा गर, चाहे एयरमा गर, चाहे ग्यासमा गर, यसले कति भने हो,
256 हर्ज जेनेरेट गर्छ भने कुरा बुझ, यसले 256 हर्ज जेनेरेट गर्छ। अब तिमीले यो 256 हर्जको मतलब यो पनि हो कि यसले भाइब्रेसन त एयरमा ट्रान्सफर गर्छ। केमा ट्रान्सफर गर्छ? एयरमा ट्रान्सफर गर्छ। एयरको पार्टिकल टु एन्ड फ्रो भाइब्रेसन हुन्छ। तिमीले के गर्यो? सोनोमिटरमा पढ्यौ, तिमीले रेजोनेन्स ट्युबमा पढ्यौ भनेपछि यो एयरको पार्टिकल पनि टु एन्ड फ्रो भाइब्रेसन हुँदा यो एयरको पार्टिकल पनि कति फ्रिक्वेन्सीमा भाइब्रेसन हुन्छ? 256 हर्जमै भाइब्रेसन हुन्छ। फ्रिक्वेन्सीको मिनिङ जान है। यो त हेर त, यसले त यो चीजले त सोर्स हो नि त, यसले त फ्रिक्वेन्सी जेनेरेट गरिरहेछ नि। तर यी पार्टिकलहरू जुन तल माथि भाइब्रेसन भइरहेछन्, यो पार्टिकलको नम्बर अफ ओसिलेसन सेम हो। अब यो एयरबाट फेरि अरू मिडियममा जाला, अरू मिडियममा जाला, मिडियम चेन्ज भएर फ्रिक्वेन्सी चेन्ज हुँदैन। जस्तो कुनै मान्छेको बोली 600 हर्ज छ, कुरा बुझ है, 600 हर्ज छ भने यसले एयरमा बोल्यो भने त्यो एयरको पार्टिकल पनि भाइब्रेसन हुँदा कतिमा भाइब्रेसन हुन्छ? 600 हर्जमै भाइब्रेसन हुन्छ। लेट मी क्लियर यु है, यसमा डाउट भएन। अब यो फ्रिक्वेन्सी भनेको सोर्समा मात्र डिपेन्ड गर्छ। हेर त, मैले अहिले नै भने नि मिडियममा डिपेन्ड। यो ट्युनिङ फोर्क तिमीले पानी मुनि गएर भाइब्रेट गर, यो ट्युनिङ फोर्क तिमीले एयरमा भाइब्रेट गर, फरक यति होला, पानीमा छिटो ड्याम्प होला, एयरमा ढिलो ड्याम्प होला, तर त्यो 256 हर्ज नै हुन्छ। हेर त, तिमीलाई थाहा छ नि डिफ्रेन्ट मान्छेको बोलीको फ्रिक्वेन्सी फरक हुन्छ। एडल्टको फ्रिक्वेन्सी के हुन्छ? अलिक दोख्रो टाइपको हुन्छ, स्पेसली केटाहरूको। अनि केटीहरूको फ्रिक्वेन्सी अलिक तिखो हुन्छ। भर्खर जन्मेको बच्चाको फ्रिक्वेन्सी एकदमै हाई हुन्छ। त्यही भएर हेर त, मिडियम चेन्जको कारणले फ्रिक्वेन्सी चेन्ज हुँदैन। फेरि दोहोऱ्याएर भने त्यसो भए त मैले के हुनु पर्यो? हेर त, घाम लागेको दिन चाहिँ नि मेरो फ्रिक्वेन्सी एकदमै हाई हुनु पर्ला, अनि एकदमै पानी परेको ह्युमिडिटी बढ्यो भने फ्रिक्वेन्सी चेन्ज हुनु पर्ला। फर्स्ट बेन्चले हाई फ्रिक्वेन्सी सुन्लान्, लास्ट बेन्चले लो फ्रिक्वेन्सी सुन्लान्, त्यस्तो होला त? हुँदैन। फेरि बुझ, तिमीहरूलाई मैले क्लासमा पढाइरहेको छु भने यो क्लासरुममा पढाउँदाखेरि कुरा बुझ है, म यहाँनिर उभिरहेको छु, तिमीहरू यहाँ पछाडि छौ भने यहाँनिर बस्ने एउटा ए भन्ने स्टुडेन्ट र यहाँनिर बस्ने बी भन्ने स्टुडेन्टले एक्सपिरियन्स गर्ने मेरो फ्रिक्वेन्सी सेम हो। कुरा बुझ, मेरो फ्रिक्वेन्सीमा चेन्ज भएको छैन। तर यसले ठुलो साउन्ड सुन्छ, प्र्याक्टिकली यसले सानो साउन्ड सुन्छ। किन भन्दा यहाँ एम्प्लिट्युड घट्छ, फ्रिक्वेन्सी चेन्ज हुँदैन। अब वेभको लेख्दाखेरि यहाँ ठुलो एम्प्लिट्युडको वेभ जेनेरेट हुन्छ, यहाँनिर यसरी वेभ घट्छ, तर यहाँ एक ओसिलेसन हुन जति टाइम लाग्छ, यहाँ एक ओसिलेसन हुन सेम टाइम लाग्छ। यदि फ्रिक्वेन्सी चेन्ज हुने भइदिए के हुन्थ्यो? फर्स्ट बेन्चको मान्छेले के गर्थ्यो? मेरो भोइस सुन्थ्यो, अनि सेकेन्ड लास्ट बेन्चको मान्छेले त मेरो फ्रिक्वेन्सी चेन्ज भन्दा यस्तो साउन्ड सुन्नु पर्यो, ल हेर है फ्रिक्वेन्सी चाहिँ चेन्ज भयो भन्ने साउन्ड सुन्नु पर्यो, अथवा फिमेलको भोइस सुन्नु पर्थ्यो। त्यस्तो हुँदैन। त्यही भएर यो चाहिँ मिडियममा मात्र डिपेन्ड गर्छ, के अरे सोर्समा मात्र। अब त्यसपछि नेक्स्टमा तिमी हेर है, नेक्स्टमा वेभलेन्थको बारेमा के जान्नु पर्यो? पहिला भेलोसिटीको बारेमा जान्नु है। भेलोसिटी भनेको ल्याम्डा एफ। अब यहाँनिर तिमीले कन्फ्युज हुनु भएन। भेलोसिटी भनेको एक्चुअली के को प्रपर्टिज भन्दा मिडियमको प्रपर्टिज। के को प्रपर्टिज? मिडियमको। जस्तो हाम्रो हेर त, एनटिपीमा हामीले भेलोसिटी अफ साउन्ड कति लेख्छौँ? एनटिपीमा भेलोसिटी अफ साउन्ड कति लेख्छौँ? 332 मिटर पर सेकेन्ड लेख्छौँ एनटिपीमा, हैन? यो त थाहा छ तिमीलाई। भन्छ एनटिपीमा भेलोसिटी अफ साउन्ड 332 मिटर पर सेकेन्ड लेख्यो भने मैले बोल्दा 332 हुने, तिमीले बोल्दा 332 नहुने, मादल बजाउँदा एउटा भेलोसिटी हुने, गिटार बजाउँदा एउटा भेलोसिटी भन्ने हुँदैन। त्यही भएर भेलोसिटी भनेको इट्स अ प्रपर, इट द 100% क्यारेक्टरिस्टिक्स अफ द मिडियम। याद गर, तिमीले एनटिपीमा 332 मिटर पर सेकेन्ड हुन्छ एयरमा भेलोसिटी भनेपछि सोर्स जेसुकै होस् त्यो भेलोसिटी त्यति नै हुन्छ। त्यही भएर यो भेलोसिटीसँग सोर्सको कुनै सम्बन्ध छैन है। यो भेलोसिटीसँग सोर्सको कुनै सम्बन्ध छैन। तिमीले एकदमै फन्डामेन्टल कुरा भनिरहेको छौ। जब तिमी यो फन्डामेन्टल कुराहरू बुझ्दै जान्छौ बल्ल तिमी अपग्रेड हुँदै जाने हो वेभमा। त्यही भएर वेभ हेर्दा पढाइ चाहिँ थोरै छ, तर टाइम चाहिँ बढी लाग्छ बिकज अफ दिस रिजन है। त्यसमा यसमा ससाना कुरा बुझाउनको लागि एकदमै मेहनत गर्नुपर्छ। त्यही भएर हेर त, यो 332 मिटर पर सेकेन्ड एनटिपीमा भेलोसिटी भनेपछि सबको 332 मिटर पर सेकेन्ड डाउटै भएन है। 332 मिटर पर सेकेन्ड कुरा बुझ है। 332 मिटर पर सेकेन्ड डाउटै भएन। अब नेक्स्टमा हेर है, भेलोसिटीको बाटो। अब वेभलेन्थ भने के हो त?
वेभलेन्थ भनेको दुईटा चीजमा डिपेन्ड गर्छ। यो वेभलेन्थ भने हेर त सिम्पली युनिटरी मेथडमा आउने चीज हो। हेर त टी सेकेन्डमा यसले कति डिस्टेन्स कम्प्लिट गर्यो बुझ है। टी सेकेन्डमा यसले ल्याम्डा मिटर कम्प्लिट गर्यो। मैले भने वान कम्प्लिट ओसिलेसन, वान कम्प्लिट ओसिलेसनमा के हुन्छ, एउटा क्रेस्ट हुन्छ एउटा ट्रफ हुन्छ, बुझिरहेछौ नि। वान कम्प्लिट ओसिलेसनमा एउटा क्रेस्ट हुन्छ एउटा ट्रफ हुन्छ। त्यही भएर टी सेकेन्डमा यसले ल्याम्डा मिटर कभर गर्छ। टी सेकेन्डमा भने 1 सेकेन्डमा यसले ल्याम्डा बाई टी गर्छ, ल्याम्डा एफ। यो वेभ भेलोसिटी हो। यो वेभ भेलोसिटी सबभन्दा एकदम जनरल फर्मुला हो। मैले भनेको थिएँ यो वेभलेन्थ केमा डिपेन्ड गर्छ, एउटा नेचर अफ मिडियममा डिपेन्ड गर्छ, एउटा केमा डिपेन्ड गर्छ, सोर्समा डिपेन्ड गर्छ, दुईटैमा डिपेन्ड गर्छ। यो चाहिँ जस्तो इक्जाम्पल मैले के भने वेभलेन्थ भनेको सोर्समा डिपेन्ड गर्छ, नेचर अफ मिडियममा डिपेन्ड गर्छ है त, दुईटा चीज। अब यो कुरा चाहिँ यसो खतरा खुद्रो कहिलेकाहीँ सोधिदिन्छ है। फेरि एकचोटि जाउँ, यसलाई इरेज गरेँ पर है, सबै इरेज गरेँ। ल अब मैले भने तिमीलाई यो जुन वेभलेन्थ छ नि, यो वेभलेन्थको बारेमा तिमीले बुझ्नु पर्ने, यो ल्याम्डा, एउटा ल्याम्डा त केमा डिपेन्ड गर्छ, एउटा त मिडियममा डिपेन्ड गर्छ। मैले छोटो लेखेँ, यो एउटा मिडियममा, अनि ल्याम्डा एउटा केमा डिपेन्ड गर्छ, एउटा सोर्समा डिपेन्ड गर्छ। हेर त तिमीले कसरी बुझ, हेर त v इक्वल टु ल्याम्डा एफ हो कि हैन, ल्याम्डा एफ। अब तिमीलाई के हुन्छ, तिमीले डिफ्रेन्ट ट्युनिङ फोर्क युज गर्यो, डिफ्रेन्ट ट्युनिङ फोर्क युज गर्यो। एउटामा 256 हर्ज लेखिरहेछ, एउटामा 512 हर्ज लेखिरहेछ, याद गरेर रेजोनेन्स ट्युब एक्सपेरिमेन्ट। तर यो भेलोसिटी त कन्स्ट्यान्ट हुन्छ कि हुँदैन, यो भेलोसिटी त कन्स्ट्यान्ट हुन्छ, यो त चेन्ज हुनेवाला छैन। त्यही भएर ल्याम्डा आफै एडजस्ट हुन्छ। हेर त फ्रिक्वेन्सी बढ्यो भने ल्याम्डा घट्छ, फ्रिक्वेन्सी घट्यो भने ल्याम्डा बढ्छ। कुरा बुझ्यौ नि। भनेपछि यसले के देखाउँछ भने ल्याम्डा त सोर्समा डिपेन्ड गर्ने रहेछ, किनभने भेलोसिटी मिडियमको चेन्ज हुनेवाला छैन, यो त कन्स्ट्यान्ट हो। तिमीले युज गरेको सोर्सको फ्रिक्वेन्सी पनि चेन्ज हुनेवाला छैन। तर तिमीले ठुलो फ्रिक्वेन्सी युज गर्नु र सानो फ्रिक्वेन्सी युज गर्नुमा ल्याम्डा चेन्ज हुन्छ। त्यही भएर यो ल्याम्डा एउटा त सोर्समा डिपेन्ड गर्छ। अब दोस्रो फेरि हेर, v1 इज इक्वल टु के हुन्छ, मैले फेरि एकचोटि ल्याम्डा 1 एफ भने, v2 इज इक्वल टु मैले के भने ल्याम्डा 2 एफ भने। अब यो कुन सेन्समा लेख्या भन त, मेरो यो एफ मैले दुईटै डिफ्रेन्ट मिडियममा मैले सेम एफ युज गरेको छु। हेर त मैले त्यही ट्युनिङ फोर्क युज गरेको छु। एकचोटि मैले एयरमा भाइब्रेसन गरेँ, एकचोटि मैले हाइड्रोजन ग्यासमा भाइब्रेसन गरेँ। एयरमा कति हुन्छ, 332 मिटर पर सेकेन्ड हुन्छ, यो त कन्फर्म छ। अनि हाइड्रोजनमा एनटिपीमा कति हुन्छ भने तिमीलाई हेर त 1270 मिटर पर सेकेन्ड हुन्छ। हाइड्रोजनमा भेलोसिटी अफ साउन्ड एकदम हाई हुन्छ। त्यही भएर मैले सेम फ्रिक्वेन्सी दुईटा मिडियममा युज गरेँ, तर दुईटा मिडियमको भेलोसिटी त फरक हो नि त, त्यसकारण वेभलेन्थ पनि फरक हुन्छ। दुईटा मिडियमको भेलोसिटी फरक भएकोले वेभलेन्थ पनि फरक हुन्छ। त्यही भएर यति कुरा तिमीले बुझ्नु पर्यो। अब मैले अहिलेसम्म पढाएकोमा एकचोटि तिमीले जहाँ सोधिहाल्नेमा समराइज चीज के हो, समराइज चीज के हो त भने तिमीले नम्बर 1 हेर त फ्रिक्वेन्सी भनेको खाली सोर्सको प्रपर्टिज हो, फ्रिक्वेन्सी भनेको सोर्सको प्रपर्टिज हो। जेसुकै मिडियम होस् फ्रिक्वेन्सी चेन्ज हुँदैन। मैले बोले, मैले जहाँ गएर बोले पनि मेरो फ्रिक्वेन्सी चेन्ज हुनेवाला छैन। अनि त्यसपछि भेलोसिटी भनेको पनि कसको, मिडियमको प्रपर्टिज हो। यो तिमी जुनसुकै सोर्स युज गर, जेसुकै गर, यो कहिले पनि झन् चेन्ज हुँदै हुँदैन, सक्यो। मैले भने एनटिपीमा भेलोसिटी 332 मिटर पर सेकेन्ड छ भने तिमीले मादल बजाऊ, गिटार बजाऊ, जेसुकै बजाऊ, तिम्रो चाहिँ 332 मिटर पर सेकेन्ड नै हुन्छ। एम आई राइट? अनि तिमीले हेर त वेभलेन्थ भनेको चाहिँ केमा डिपेन्ड गर्छ, एउटा मिडियममा पनि डिपेन्ड गर्यो सबभन्दा धेरै, अर्को एउटा डिफ्रेन्ट फ्रिक्वेन्सी भएपछि वेभलेन्थ पनि चेन्ज हुन्छ, एउटा सोर्समा पनि डिपेन्ड गर्यो। यति कुरा जान्यौ है त। ल मेरो त्यो पेन बिग्रिएको छ, त्यही भएर मैले चाहिँ यो राम्रोसँग लेख्न पाइनँ, मैले माउसले लेखिरहेको छु है। तिमीले बुझे हुन्छ, फेरि सरको ह्यान्डराइटिङ राम्रो भएन भनौँला, तिमीले बुझे हुन्छ सरको ह्यान्डराइटिङ राम्रो भएन भनेर, किनभने धेरै जसो कुरा पावर पोइन्टमै छ है। यतिसम्म जान्यो। अब मैले फर्दर अगाडि बढौँ है। ल अब मैले फेज डिफरेन्सको गफ गरेँ नि अघि, होइन र? मैले फेज डिफरेन्सको गफ गर्दा के भने मिडियममा भएका पार्टिकल सबै एकैचोटि भाइब्रेसन हुने होइन, हो त होइन नि। मैले यसरी लेखेँ, हेर त यहाँ मैले यसरी लेखेँ, अघि नै पनि मैले लेखिसकेँ, फेरि दोहोऱ्याउँछु। वेभ यसरी प्रोपागेट भयो। अब यहाँदेखि यहाँसम्म यो मेरो अघिको फिगरमा यो 1 भन्ने पार्टिकल थियो, यो 9 भन्ने पार्टिकल थियो। 1 र 9 एकैचोटि भाइब्रेसन हो, होइन। एकैचोटि भाइब्रेसन हो, होइन। 1 भन्ने पार्टिकल के हुन्छ,
पहिला भाइब्रेसन हुन्छ 9 एकछिन पछि भन्ने चीज के को था ल्याम्डा डिस्टेन्स पछि भाइब्रेसन हुन्छ टी टाइम पछि भाइब्रेसन हुन्छ र 2 पाई एंगल पछि भाइब्रेसन हुन्छ कति हुन्छ यो 2 पाई एंगल पछि हो यही एकछिन पछि जुन मैले अघि लेखेँ नि यही एकछिन पछिलाई हामीले फेज डिफरेन्स भन्छौं त्यही भएर सिंगल वेभ मिडियममा प्रोपागेट भइरहेछ भने एउटाको रेस्पेक्टमा एउटा कि त अगाडि हुन्छ कि त पछाडी हुन्छ कि त अगाडि भाइब्रेट हुन्छ कि त पछाडी भाइब्रेट हुन्छ त्यही भएर यो एकछिन पछि भन्ने टर्मलाई चाहिँ वी कल द फेज डिफरेन्स है यो एकछिन पछि भन्ने टर्मलाई हामी के भन्छौं हामी फेज डिफरेन्स भनेर भन्छौं यो एकछिन पछि भन्ने टर्मलाई राइट हामी फेज डिफरेन्स भनेर भन्छौं अब मैले अघि न सजिलोको लागि त 9 वटा पार्टिकल लिए याद गरेका छौ नि 1 देखि 9 सम्म तर सधैँ त्यस्तो हुँदैन नि मिडियममा एउटा ल्याम्डा भित्र त तिमीलाई त हजारौं पार्टिकल हुन्छ हजारौं के इन्फाइनाइट काउन्टै गर्न नसक्ने पार्टिकल हुन्छ त्यसपछि एउटा कुनै पार्टिकल यहाँनेर छ जुन डेल एक्स डिस्टेन्स पर छ जुन डेल टी टाइम पछि भाइब्रेसन हुन्छ भने अब तिमीले के गर्ने युनिटरी मेथड लगाउने हेर त तिमीलाई ल्याम्डा डिस्टेन्समा फेज डिफरेन्स कति हुन्छ 2 पाई हुन्छ बुझिरहेछौ त्यसकारण डेल एक्स डिस्टेन्समा फेज डिफरेन्स कति हुन्छ हेर त त्यो भनेको युनिटरी मेथडले के भन्छ 2 पाई बाइ ल्याम्डा डेल एक्स हुन्छ 2 पाई बाइ ल्याम्डा डेल एक्स हुन्छ एम आई राइट त्यही भएर हेर त यो टर्मलाई चाहिँ एनी पार्टिकलको बीचको फेज डिफरेन्स भन्न खोजे हो कुरा बुझ त्यस्तै हेर त दुईटा पार्टिकलको बीचमा टाइम सेपरेसन टी छ भने कति हुन्छ फेज डिफरेन्स 2 पाई हुन्छ डेल्टा टाइम सेपरेसन छ भने फेज डिफरेन्स टी हुन्छ अब यो दुईटा रिलेसनलाई फेरि एकचोटी ध्यान दिएर स्टडी गर त मैले के भने यो दुईटा रिलेसनलाई एकचोटी फेरि ध्यान दिएर एउटा मैले रिलेसन यस्तो लेखेँ यो रिलेसन एउटा यस्तो खाले रिलेसन छ यो रिलेसनले के भन्छ भने हेर त यहाँ यो मिटर यो पनि मिटर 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 काट्यो केमा आयो यो एंगलमा आयो भनेपछि डिस्टेन्स छ भने तिमीले केमा कन्भर्ट गर्यो एंगलमा कन्भर्ट गर्यो कुरा बुझ है अनि यहाँ पनि यो सेकेन्ड यो पनि सेकेन्ड काट्यो त्यही भएर डिस्टेन्स छ भने पनि तिमीले के टाइम छ भने पनि तिमीले एंगलमा कन्भर्ट गर्यो अब हामीले y इक्वल टु इक्वेसनमा के लेख्छौं a sin ओमेगा t हेर त प्लस माइनस फाइ लेख्छौं है यो कहाँबाट आयो फेरि पछि डिस्कसन गरौँला तर फाइ भनेको चीज के हो त यो भनेको फेज डिफरेन्स हो यो फाइ भनेको त्यसकारण हामीले फेज डिफरेन्स बोलीचालीको भाषामा डिस्टेन्समा लेखे पनि हुन्छ हामीले फेज डिफरेन्स बोलीचालीको भाषामा टाइममा लेखे पनि हुन्छ जब तिमी इक्वेसनमा युज गर्छौ नि इक्वेसनमा युज गर्दा चाहिँ तिमीले एंगलमै लेख्नुपर्छ है कुरा बुझ अरुमा लेखेर हुँदैन जब तिमी इक्वेसनमा युज गर्छौ इक्वेसनमा लेख्दाखेरि तिमीले केमा लेख्नुपर्छ एंगलको टर्म नै लेख्नुपर्छ त्यही भएर इक्वेसनमा चाहिँ एंगलको टर्ममा लेखे भन्छ यो टुल्स के हो त यो टुल्स भनेर मैले के भने सरी हेर त यो टुल्स के हो त भने यो 1 नम्बर र यो 2 नम्बरको टुल्स चाहिँ के हो त भने हामीले जुन फेज डिफरेन्स भनेर डिफाइन गर्छौं डिस्टेन्स छ भने पनि एंगलमा लेख्ने टुल्स हो टाइम छ भने पनि एंगलमा लेख्ने टुल्स हो यो फेज डिफरेन्स अब एकचोटी म फेरि दोहोर्याए है फेज डिफरेन्समा कहिलेकाहीँ स्टुडेन्टहरुलाई बडो कन्फ्युजन हुन्छ हेर बडो कन्फ्युजन हुन्छ अहिले त हामीले फेज डिफरेन्स मात्र पढाएको छौं फिजिक्समा हामीले साउन्डमा त फेज डिफरेन्स भएको छ है तर तिमीले हेर त उसमा के रे एसएचएम मा के पढ्छौ फेज डिफरेन्समा नि फेज डिफरेन्स पढ्छौ इनिशियल फेज भन्ने शब्द हुन्छ त्यहाँ फेज एंगल भन्ने शब्द हुन्छ तीनटै फरक हो फेज डिफरेन्स इनिशियल फेज फेज एंगल कतै आयो भने हामी डिस्कसन गरौँला अहिले त्यो हाम्रो बाटो होइन त्यही भएर हामीले चाहिँ फेज डिफरेन्स मात्र अब अहिलेसम्मको मेरो डिस्कसनले तिमीले के बुझ्नु पर्यो भने फेज डिफरेन्स भनेको के हो त इट्स अ कम्प्यारिटिभ टर्म कम्प्यारिजन गर्ने टर्म मात्र हो अरु केही पनि होइन हेर त हामी त जन्मेदेखि लाइफमा के हुन्छ कम्प्यारिजन मात्र गर्छौं अरु केही पनि गर्दैनौं हेर त जस्तो हेर त संसारमा एकजना आकृति दाहाल भन्ने केटी मात्र जन्मेको भए कम्प्यारिजनै हुँदैन थियो राम्री कि नराम्री काली कि गोरी हल्की कि होची हेर सी क्यान बी अ मिस युनिभर्स केटी मात्र जन्मे भए उ डेफिनेटली मिस युनिभर्स हुन्थ्यो सो दैट्स व्हाई हामी जन्मेदेखि हेर त नमरेसम्म कम्प्यारिजन गर्छौं त्यही कम्प्यारिजनको नामै फेज डिफरेन्स हो जस्तो हेर त जस्तो आज बिहान तिमीहरु सबै उठ्यौ कोही कोही अल्छी पनि गर्यो होला बिहान उठ्यौ ऐनामा हेर्यौ
कपाल कोर्यो, यसो काइयोले ऐनामा हेर्दाखेरि आफूलाई यसो हेर्दाखेरि सबैलाई ओहो आज त म बडो ह्यान्डसम छु भन्ने लाग्छ। नानीहरूलाई पनि म आज त कति राम्री भएँ भन्ने लाग्छ, हुनु पनि पर्छ। किन आफूलाई राम्रो लाग्यो त भने सिम्पली तिमीले आफ्नो ऐनाको इमेजसँग कम्पेयर गर्यो, अरूसँग त गरे होइन क्या अरे। भनेपछि दुईटाको बिचमा फेज डिफरेन्स कति? 0। सो यु अलवेज फिल्स हिरो। हेर त, हिरोको मिनिङ नै त्यही हो, अरूसँग त कम्पेरिजन गरेर पो हिरो हुनु पर्यो त। आफ्नै ऐनाको इमेजसँग कम्पेरिजन गर्यो, फेज डिफरेन्स कति? 0। अनि बल्ल त्यही भएर मान्छेले हिरो फिल गर्छ। तर जब तिमी घरबाट बाहिर निस्किन्छौ, नेम जान्छौ, परिवारको जमघटमा जान्छौ, पार्टीमा जान्छौ, अनि कुरा सुरु हुन्छ, मैले भन्दा त्यसले राम्रो लगाएछ, हेर त त्यसले भन्दा त्यसले अझै राम्रो लगाएछ, त्यो चिटिक्क परेर आएछ। सो फेज डिफरेन्स स्टार्ट भयो होइन। एउटा मलाई एउटा चाहिँ यो 3 इडियट मुभीको एकचोटि डायलेक्ट सम्झ, खुब रमाइलो लाग्छ होइन। त्यहाँ के भनेको छ भने तिमीसँग दुईजना सँगै पढ्ने साथी, अति मिल्ने साथी फेल हुँदाखेरि के हुन्छ? चित्त दुख्छ, हेर दुःख लाग्छ एकदम। हेर त मेरो साथी कम्तीमा पास भइदिए भए हुन्थ्यो, म त पास भएँ भन्ने हुन्छ। तर त्यति मिल्ने साथी टप गर्यो भने के हुन्छ? महाचित्त दुख्छ, महा दुःख लाग्छ। हेर हे तेरिका सँगै पढेको त्यसले टप गर्यो, म जस्ट पास भएँ, झन् महा दुःख लाग्छ, महाचित्त दुख्छ। त्यही भएर द्याट इज कल्ड द फेज डिफरेन्स। त्यही भएर मैले भनेको सिम्पली कुरा एकचोटि यति मात्र हो। यो फिगरमा फेरि एकचोटि हेर, मिडियममा सबै पार्टिकलहरू एकैचोटि भाइब्रेसन हुने होइनन्। एउटाको रेस्पेक्टमा अर्को पार्टिकल एउटाको रेस्पेक्टमा अर्को पार्टिकल छिटो या ढिलो भाइब्रेसन हुन्छ भन्ने टर्मलाई नै वी कल द फेज डिफरेन्स। त्यति हो है, हामी फेज डिफरेन्स भनेर भन्छौँ। तिमीलाई केही क्वेसन छ भने डोन्ट रेज द हात नगर है। हात रेज गरेर त म आन्सर गर्दिनँ। तिमीलाई केही क्वेसन छ भने पहिलो कुरा त क्वेसन टाइप गर्नु, म च्याटमा हेर्छु होइन। यदि हेर त, यदि भएन भने च्याट गरेर पनि भएन, सल्भ मैले तिमीले च्याटमा लेखेर पनि सल्भ भएन भने अनि अनम्युट गरिदिनु सर भन, म अनम्युट गरिदिन्छु है त। ल अब हामी योभन्दा अलिकति थोरै अगाडि बढ्यौँ है। आज हामीले बेसिक कुराहरू मात्र डिस्कसन गर्छौँ, कुरा बुझिहाल्यो। हामीले यसमा आज बेसिक कुराहरू मात्र डिस्कसन गर्छौँ, अरू कुरा डिस्कसन गर्दैनौँ होइन। अब हेर त, वेभ भनेको दुई किसिमको हुन्छ। अब हामी थोरै एक दुईवटा, हुन त नन मेकानिकल हाम्रो सिलेबस होइन, तर कहिलेकाहीँ एउटा दुईवटा क्वेसन सोधिन्छ। हाम्रो जुन वेभ छ त्यो वेभ भनेको एउटा दुईवटा हुन्छ, एउटा नन मेकानिकल, एउटा मेकानिकल। अब यो नन मेकानिकल भनेको के हो? जसलाई मिडियम चाहिँदैन, हेर त, need not any medium to propagate, बुझिहाल्छौ। जसलाई मिडियम चाहिँदैन त्यसलाई need not any medium to propagate। अब जुनसुकै वेभमा पनि प्रोपागेसन हुने, इनर्जी ट्रान्सफर हुन्छ, यसमा पनि इनर्जी ट्रान्सफर हुन्छ। जस्तो हेर त, हाम्रो सनलाइट के हुन्छ? हाम्रो सनबाट अर्थसम्म आइपुग्छ, बिचमा त कम्प्लिटली भ्याकुम छ। बिचमा के छ? कम्प्लिटली भ्याकुम छ। बिचमा कम्प्लिटली भ्याकुम भएकोले त हेर त, त्यही पनि त्यो प्रोपागेट भएर आइपुग्छ। त्यही भएर इनर्जी आइपुग्छ, हामीलाई न्यानो हुन्छ, तातो हुन्छ, त्यसले हिट इनर्जी लिएर आइपुग्छ। त्यही भएर यसलाई नन मेकानिकल वेभ भने। अब नन मेकानिकलको एक्जाम्पल के हो त? सबै इलेक्ट्रोम्याग्नेटिक वेभ नन मेकानिकल। इएम भने इलेक्ट्रोम्याग्नेटिक भाइ, गामा रेज, एक्स रेज, युभी रेज, भिजिबल, इन्फ्रारेड, माइक्रोवेभ, रेडियो वेभ, यो सबै नन मेकानिकल हो। सबै जुन 7वटा रेजहरू छ यो सबै नन मेकानिकल हो। यसलाई मिडियम चाहिँदैन र यो सबै नन मेकानिकल वेभ भ्याकुममा कतिको भेलोसिटीले हुन्छ? सी को भेलोसिटीले हुन्छ। यो भ्याकुममा सी को भेलोसिटीमा हुन्छ। र यो नन मेकानिकल वेभ भनेको सबै इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड यसमा प्रोपागेट हुन्छ, त्यही भएर इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको है। अब यहाँनिर मैले एउटा पोइन्टै छुट्यो जस्तो छ लेख्न नानीहरू। हामीलाई यहाँनिर यो केही पनि सोधेको छैन, एउटा म्याक्सवेल भन्ने साइन्टिस्टले हेर त नन मेकानिकल वेभको भेलोसिटी कति भन्दा यति भनेको छ। यो कुरा चाहिँ यसो सम्झिनु पर्यो। यो भनेको एप्सिलोन नट भनेको पर्मिटिभिटी, यो भनेको इलेक्ट्रोस्ट्याटिक फिल्डको प्रपर्टिज, र म्यु नट भनेको पर्मिएबिलिटी, यो भनेको म्याग्नेटिक फिल्डको प्रपर्टिज। यो भनेको पर्मिएबिलिटी, यो चाहिँ म्याग्नेटिक फिल्डको प्रपर्टिज। त्यही भएर तिमीले एप्सिलोन नटको भ्यालु 8.854 × 10⁻12 अनि यसको 4 पाई × 10⁻7 हेनरी पर मिटर राख्यो भने ठ्याक्कै यो भ्यालु हुन्छ। यो म्याक्सवेल भन्ने साइन्टिस्टले, अब कहिलेकाहीँ क्वेसनमा यसो देखिन्छ कुन चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभको भेलोसिटी हो भने यसमा टिक लगाउनु पर्छ। तर यहाँ मैले नन मेकानिकलमा एउटा छुट्याएँ के भने
एकचोटि अहिलेसम्म सोधेको क्वेसनमा सबै नन मेकानिकल ट्रान्सभर्स इन नेचर है। म तिमीहरूलाई नोट अपलोड गर्दा त्यो लेखेर अपलोड गर्छु, डोन्ट वरी। ट्रान्सभर्स इन नेचर भनेर भन्छौँ। हेर त सबै नन मेकानिकल वेभ के हुन्छ, ट्रान्सभर्स नेचरको हुन्छ। ट्रान्सभर्स फेरि अब तिमीले सोधौला सर मिडियममा पार्टिकल त हुँदैन नि त, कसरी ट्रान्सफर भयो त? मिडियममा पार्टिकल ओसिलेट हुने त होइन, परपेन्डिकुलरली ओसिलेट हुने त होइन, प्रोपागेसनसँग कसरी ट्रान्सभर्स भयो भन्दा यसले नामै त इलेक्ट्रोम्याग्नेटिक वेभ। हेर त यसले इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुइटै प्रोपागेट गरेर हिँड्छ। यहाँ हेर यसले इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुइटै प्रोपागेट गर्छ। यो प्रोपागेसनको डाइरेक्सन यो देखिरहेको छौ नि तिमीले, यो एक्स भनेको चाहिँ प्रोपागेसनको डाइरेक्सन है। यो एक्स, यहाँ माउस निकाल्न मिल्छ कि मिल्दैन एकचोटि हेर्नु, मिल्दो रहेछ। यो एक्स भनेको प्रोपागेसनको डाइरेक्सन, ब्लूले इलेक्ट्रिक फिल्ड देखाउँछ, रेडले म्याग्नेटिक फिल्ड। प्रोपागेसनको डाइरेक्सनसँग इलेक्ट्रिक फिल्ड पनि ओसिलेट भएर हुन्छ, म्याग्नेटिक फिल्ड पनि ओसिलेट भएर हुन्छ, जसले गर्दा सनले जेनेरेट गरेको बोथ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड अर्थमा आइपुग्छ र अल्टिमेटली हेर त यसले क्यारी गर्ने भनेको चाहिँ हिट इनर्जी हो, जुन हिट इनर्जी अर्थसम्म आइपुग्छ। त्यही भएर यसको बारेमा डिटेल जान्नु पर्दैन, किन परपेन्डिकुलर हुन्छ, के कारणले हुन्छ, जुन बाटो चाहिँदैन त्यो बाटो इन्ट्रान्समा जानु जरुरी छैन। खालि तिमीले के जान्नु पर्यो भने इलेक्ट्रोम्याग्नेटिक वेभलाई किन ट्रान्सभर्स हुन्छ त्यो पनि हामीलाई सोध्ने होइन, तर इलेक्ट्रोम्याग्नेटिक वेभ ट्रान्सभर्स इन नेचर हुन्छ किन भन्दा यसमा हेर त इलेक्ट्रिक फिल्ड, म्याग्नेटिक फिल्ड र भेलोसिटी तिनटै के छ, परपेन्डिकुलर हुन्छ। यहाँ हेर त यो केसमा यहाँनिर के छ, यहाँनिर इलेक्ट्रिक फिल्डको प्रोपागेसन, यो सी को डाइरेक्सन इलेक्ट्रिक फिल्डको प्रोपागेसन, त्यही भएर सी भनेको इलेक्ट्रिक के अरे म्याग्नेट सरी भेलोसिटी, अनि यो भनेको परपेन्डिकुलर टु इलेक्ट्रिक फिल्ड, परपेन्डिकुलर टु म्याग्नेटिक फिल्ड, यो तिनटै म्युचुअली परपेन्डिकुलर हुन्छ, त्यही भएर यसलाई ट्रान्सभर्स भनिन्छ। अब जनरली वेभ भनेको के हो त, एनर्जी प्रोपागेसन हुने हो, त्यो जान्नै पर्दैन। त्यही भएर नन मेकानिकलमा तिमीले सिर्फ के पोइन्ट जान्नु पर्यो भने हेर त सबै इलेक्ट्रोम्याग्नेटिक वेभ नन मेकानिकल हो। नन मेकानिकलको एक्जाम्पल इलेक्ट्रोम्याग्नेटिक वेभ मात्र हो, दे आर सिनोनियम, नम्बर 1 जान्नु पर्यो। नम्बर 2 सबै नन मेकानिकल वेभ के हुन्छ, ट्रान्सभर्स इन नेचर हुन्छ सबै नन मेकानिकल वेभ। र नम्बर 3 इलेक्ट्रिक फिल्ड, म्याग्नेटिक फिल्ड र प्रोपागेसन तिनटै म्युचुअली परपेन्डिकुलर हुन्छ। नम्बर 4 भेलोसिटी यति हुन्छ भन्ने कुरा जान्नु पर्यो है। हरायो पक्का ल, हेर त भेलोसिटी यति हुन्छ भन्ने कुरा जान्नु पर्यो। इज द्याट क्लियर? बुझ्यो है? यो भन्दा बढी सबैको कारण खोतलेर सकिँदैन, किन यो +2 को कोर्सै होइन। इभन यो डिराइभ गर्नलाई तिमीलाई 4 पेजको डेरिभेसन चाहिन्छ, यो भनेको ब्याचलर लेभलको कोर्स हो, त्यो चाहिँदैन है त ल। ल र हाम्रो नोट एक्सट्र्याक्ट गर्ने तरिका के छ म तिमीलाई भनिदिन्छु। यो सबै नोट तिमीहरूले पीडीएफमा पाउँछौ, तर मैले त्यो पीडीएफ कहाँ अपलोड गर्छु भने मैले त्यो पीडीएफ हेर त मैले मेरो गुगल क्लासरुममा अपलोड गर्छु र लिंक पठाइदिन्छु, त्यो लिंकबाट पाउँछौ है, लिंकबाट पाउँछौ। र अहिले अब तिमीलाई स्क्रिनशट लिए पनि हुन्छ, स्क्रिनशट लिए पनि हुन्छ है त ल। अब यो एउटा ट्रान्सभर्स इन नेचर। अब अलिकति हेर त मेकानिकलमा जाउँ ल, मेकानिकलमा जाउँ हैन पक्का ल। ल मैले इरेज गरेँ। ल स्लाइड एकचोटि देखाइदिनु भनेको छ, म स्लाइड एकचोटि इनिशियलबाट देखाएँ है। ल आजलाई चाहिँ स्लाइड लिऊ, किनभने तिमीहरूको त्यहाँ मैले फर्मेसन गरिसकेको छैन, तिमीहरूको स्पेसली मैले फर्मेसन गरेँ भने त्यहाँ तिमीहरूले क्वेसन पनि मलाई हाल्न मिल्छ भनेर हो। सबै ग्रुपको छुट्टा छुट्टै फर्मेसन गर्छु, किनभने भर्खर आज तिमीहरूको पहिलो क्लास भयो। ल यो स्लाइड चाहिँदैन, यहाँदेखि लिऊ ल। कसैलाई यदि लिनुपर्छ भने यहाँदेखि लिऊ। मेकानिजम अफ प्रोपागेसन अफ साउन्ड वेभ यहाँदेखि लिऊ, लिऊ लिऊ है। अनि यो पनि लिन पर्छ भने लिऊ, त्यो चाहिँ तिमीलाई बुझाइदिएको मात्र मैले है। वेभ प्रोपागेसन हुने मेकानिजम यो घोकेर बस्नु पर्दैन है, कसरी प्रोपागेसन हुन्छ यति बुझ्यो भने भोलि पर्सि अब काम गर्न सजिलो हुन्छ भनेर हो। अनि यो पनि लिन मन लाग्छ भने लिऊ, यो डाइरेक्सन अफ प्रोपागेसन हो, यो डाइरेक्सन अफ भाइब्रेसन हो ल। अनि यो त अब नेटमा जति पनि पाइन्छ, मैले नेटको चाहिँ नि फिगर कपी गरे हो, जीआईएफ। अनि फ्रिक्वेन्सीको बारेमा जानिहाल्यो, फ्रिक्वेन्सी अन्ली डिपेन्ड्स अन सोर्स नट अन मिडियम, यो एकदमै याद गर्नुपर्ने। फ्रिक्वेन्सी अन्ली डिपेन्ड्स अन सोर्स नट अन मिडियम। अनि वेभ भनेको भेलोसिटी भनेको मिडियममा जहिले पनि कन्स्ट्यान्ट हुन्छ है, भेलोसिटी भनेको मिडियममा कन्स्ट्यान्ट हुन्छ। त्यसपछि गएर तिमीलाई हेर त अनि
यो वेभलेन्थ को बारेमा मैले भनिहालेँ, यो त सोधेको क्वेशन छ, यो त मोर देन 2 टाइम्स चाहिँ सोधेको छ जस्तो लाग्छ। हेर त वेभलेन्थ भनेको नेचर अफ मिडियममा डिपेन्ड गर्छ, एउटा सोर्समा डिपेन्ड गर्छ। अनि फेज डिफरेन्सको बारेमा लिऊ ल भयो। अब भोलिदेखि चाहिँ नि यदि कसैलाई लिन मन लाग्यो भने ठ्याक्कै अन गर्ने बित्तिकै झ्याप्पै लिइहाल्ने है, किनभने ब्याक टु स्लाइड देखाउँदा धेरै टाइम वेस्ट हुन्छ। अब आज त फर्स्ट डे केही फरक परेन, किनभने यति बेलासम्म हामीले एउटा दुईटा क्वेसन भ्याइ पनि सक्छौँ है। ल अनि नन मेकानिकल वेभ, नन मेकानिकल वेभमा तपाईँ नन मेकानिकल वेभमा त यहाँनिर क्यान्सल मैले थपिहालेँ। इटालिक भन्छ यो एउटा चाहिँ तिमीले नन मेकानिकलमा सोधेको क्वेसन हो है, जो मेरो ठ्याक्कै छुटेछ। सो इट इज इन ट्रान्सफर्स इन नेचर है त। ल त्यो चाहिँ ट्रान्सफर्स इन नेचर भयो, जान्यो है। ल अब भोलिको क्लासमा पाउँछौ, भोलिको क्लासमा पाउँछौ है त। अनि ल अब हामी अलिकति अगाडि बढौँ, आजलाई थोरै अगाडि बढौँ। केही छ तिम्रो क्वेसन है? भोलि क्लासमा वेट गर न, एक दिन आजबाट त सुरु भयो, एक दिन वेट गर, यु विल गेट एभ्रिथिङ। ल हेर यो पनि जान्यौ, यो नेटमा छँदैछ, यो फिगर हेर्न मन लाग्यो भने। अब हामी थोरै मेकानिकल वेभमा जाउँ है, थोरै मेकानिकल वेभमा जाउँ। कम्तीमा यो स्लाइड चाहिँ आज सपाउने प्रयत्न गरौँ, टाइमले के भन्छ अब 2-3 मिनट। मेकानिकल वेभ भनेको जसलाई मिडियम चाहिन्छ, कस्तो मिडियम चाहिन्छ? इलास्टिक मिडियम चाहिन्छ। मैले अघि नै भने नि, विदाउट इलास्टिसिटी र इनर्सिया प्रोपागेसन हुन सम्भव छैन। तिमीले बालुवामा उफ्रियो भने हेर त भाइब्रेसन ट्रान्सफर हुँदैन, तर फ्लोरमा उफ्रियो भने भाइब्रेसन ट्रान्सफर हुन्छ। अब 1 2 3 त 2 त मैले भन्नै पर्दैन होला। हेर त परपेन्डिकुलर टु डाइरेक्सन अफ भाइब्रेसन, यो 1 मा यतापट्टि हेर है, मैले त्यहाँ चिन्नु पनि लाइन बुझिहाल्छौ। प्यारलल टु डाइरेक्सन अफ भाइब्रेसन बुझिहाल्यौ। अनि यो मुभ्स इन द फर्म अफ क्रेस्ट एन्ड ट्रफ, उठेको भागलाई क्रेस्ट भन्छौँ, तलतिरको भागलाई हामी ट्रफ भन्छौँ। अनि यसमा चाहिँ के हुन्छ? मुभ्स इन द कम्प्रेसन एन्ड रियर फ्र्याक्सन, यो चाहिँ कम्प्रेसन र रियर फ्र्याक्सनमा हुन्छ। अब 3 नम्बरमा हेर त, 3 नम्बरमा हेर त, प्रेसर एन्ड डेन्सिटी अफ मिडियम डज नट चेन्ज। प्रेसर र डेन्सिटी अफ मिडियम चेन्ज हुँदैन, तर प्रेसर डेन्सिटी के हुन्छ? म्याक्सिमम एट कम्प्रेसन एन्ड मिनिमम एट रियर फ्र्याक्सन। यो कुरो म यसो भन्ने, हेर त तिमीहरूले यो जुनसुकै नेटमा पनि छ, बुकमा पनि छ, तर मैले धेरै लेखेर साध्य हुँदैन भनेर लेखिन। तिमीले लङ्गिट्युडनल वेभमा पार्टिकल यसरी भाइब्रेसन गर्छ, यसरी भाइब्रेसन गर्छ, त तिमीले 1 कम्प्लिट ओसिलेसनको सिनारियो हेर्यो भने यहाँ पार्टिकलहरू 1 कम्प्लिट ओसिलेसनमा 1 2 3 भन्ने पार्टिकल एकदम नजिक आउँछन्, अनि 4 5 6 भन्ने पार्टिकलहरू एकदम टाढा जान्छन्। 4 5 6 भन्ने पार्टिकल, फेरि 7 8 9 भन्ने पार्टिकल एकदमै नजिक आउँछन्। 7 8 9 भन्ने पार्टिकल, यो कम्प्रेसन भनिन्छ, यो रियर फ्र्याक्सन भनिन्छ। कम्प्रेसनमा के हुन्छ? तल लेखेँ है, कम्प्रेसनमा के हुन्छ? प्रेसर बढ्छ है, कम्प्रेसनमा भोल्युम घट्छ, अनि डेन्सिटी पनि के हुन्छ? बढ्छ। अनि रियर फ्र्याक्सनमा के हुन्छ? रियर फ्र्याक्सनमा के हुन्छ? प्रेसर घट्छ, अनि त्यसपछि भोल्युम बढ्छ, भोल्युम बढ्यो भने डेन्सिटी पनि घट्छ। त्यही भएर ट्रान्सभर्स र लङ्गिट्युडमा यो एउटा पोइन्ट चाहिँ हैन, ट्रान्सभर्समा त खासै सोध्दैन, लङ्गिट्युडलमा यो एउटा सोध्ने, प्रेसर डेन्सिटी चेन्ज हुन्छ। तर ट्रान्सभर्समा किन हुँदैन? ट्रान्सभर्समा त हेर त पार्टिकलहरू त यसरी तल माथि भाइब्रेसन हुने हो। त्यही भएर पार्टिकलको बिचको नेट डिस्टेन्स कहिले पनि चेन्ज हुँदैन। अघि न पनि हेर्यौ नि फिगरमा, हेर त यहाँ यो पार्टिकलको बिचमा नेट डिस्टेन्स कहिले पनि चेन्ज भएको छैन। हेर त यहाँ दुईटा पार्टिकलको बिचमा नेट डिस्टेन्स कहिले पनि चेन्ज हुँदैन। त्यही भएर यहाँ के हुन्छ भने हेर त, यहाँ चाहिँ तिमीले भन्न जान्नु पर्यो, यहाँ प्रेसर डेन्सिटी अफ मिडियम डज नट चेन्ज, यो सोध्दैन। तर 3 नम्बरको यो एउटा कुरा चाहिँ याद गर्नु पर्यो। अनि तिमीले पढिसक्या होला, ट्रान्सभर्स वेभलाई पोलराइज गर्न सकिन्छ, लङ्गिट्युडनललाई पोलराइज गर्न सक्दैन। हेर त हामीलाई जुन पोलराइजेसन भन्ने शब्द छ नि,
त्यो खास ट्रान्सफर्सको लागि मात्र बनाएको हो, लङ्गिट्युडहरूको लागि होइन है त। कुरा बुझ्यौ नि ल। सो अब यो स्क्रिनसट पनि लिन मन लाग्छ भने लिऊ होइन। म आज चाहिँ यति नै गरेँ। अब हामीले टु बी कन्टिन्यू चाहिँ भोलिदेखि। अब फेरि मैले तिमीहरूलाई एकचोटि हम्बल्ली हेर त म तिमीहरूलाई के भन्छु भने यो वेबको क्लासमा एक दिन मिस भयो भने दोस्रो दिन बुझिँदैन। फेरि राम्रोसँग बुझ है, यो अरू जस्तो होइन आज निन्द्रा लाग्यो आज अल्छी लाग्यो भनेर। यो वेबको क्लासमा कन्टिन्युसली जबसम्म हामीले स्टेसनरी वेबसम्म सघाउँदैनौँ त्यो बेलासम्म तिमीले एक दिन मात्र मिस गर्यौ, जस्तो भेलोसिटीमा मिस गर्यो भने नि बुझ्छौ, भेलोसिटी अफ साउन्ड, ल्याप्लेस करेक्सन, न्युटन्स फर्मुला त्यसमा नबुझ्ने भन्ने हुँदैन। वेव्स इन स्ट्रिङ पाइपमा पनि बुझ्छौ, डप्लर इफेक्टमा पनि बुझ्छौ, तर जुन मेजर कन्सेप्टवाला पार्टहरू छ त्यसमा चाहिँ एक दिन मिस गर्यो भने बुझिँदैन, एक दिन मात्र मिस गर्यो भने बुझिँदैन। त्यही भएर एब्सेन्ट नहुने है त। ल थ्याङ्क यू भेरी मच। आज मैले यति नै सेयर गरेँ, भोलि हामी फेरि गफ गरौँला है त।